नमस्ते। आज हामी तपाईहरु समक्ष कम्पनीको फन्डामेन्टल डकुमेन्ट अर्थात् मेमोरेन्डमको बारेमा केही बेर चर्चा गर्ने कोसिस गरिरहेका छौं। हाम्रो विषयवस्तु मेमोरेन्डम अफ कम्पनी एक्ट 2006 को सेक्सन 18 मा यो सम्बन्धी व्यवस्थाहरू गरे हामीले पाउन सक्छौं र यो हाम्रो मेमोरेन्डम सम्बन्धी अध्ययनलाई चाहिँ हामीले निम्न 6 भागमा बाँडेर चाहिँ आजको यस अध्ययनलाई हामी पूरा गर्छौं। त्यसमध्ये पहिलो नम्बरमा इन्ट्रोडक्सन या परिचय दिन्छौं, मेमोरेन्डम के हो भन्ने बारेमा यसको छोटकरीमा हामी परिचय दिन्छौं भने दोस्रोमा चाहिँ डेफिनेसन, यसको परिभाषा के गरेछ, नेपालको कम्पनी ऐन र इन्डियन कम्पनी एक्टले यो सन्दर्भमा चाहिँ के कस्तो डेफिनेसनहरु गरेछ, के कसरी यसलाई परिभाषित गरेछ भन्ने कुरा हामी हेर्छौं। 3 नम्बरमा पर्पज अफ अथवा सिग्निफिकेन्स अर्थात् यसको महत्त्व बारेमा केही बेर हामी डिस्कस गर्छौं। त्यसैगरी कन्टेन्ट अफ मेमोरेन्डम, विशेष गरी कुनै पनि डकुमेन्टको कन्टेन्टले चाहिँ कन्टेन्टमा आधारित भएर हामीले कुनै पनि डिस्कसनहरु गर्नुपर्छ र यसको कन्टेन्ट भने यसको मेन कुरा भनेको त्यही कन्टेन्टमा छ, त्यो बारे हामी केही चर्चा गर्छौं। त्यसैगरी डक्ट्रिन अफ अल्ट्रा भाइरस अर्थात् यो भन्नाले यो मेमोरेन्डम भन्दा बाहिर गएर यो बियोन्ड द अथोरिटी कुनै काम गर्यो भने त्यसलाई चाहिँ अल्ट्रा भाइरस भनिन्छ या बियोन्ड द पावर, त्यो बारेमा हामी केही बेर चर्चा गर्छौं भने फाइनली वी विल कन्क्लुड आवर सेसन। लेट अस स्टार्ट फ्रम इन्ट्रोडक्सन। व्हाट इज मेमोरेन्डम? मेमोरेन्डम भन्नाले के बुझिन्छ भन्दाखेरि खास गरी कुनै पनि डकुमेन्टलाई बाँध्ने काम गर्छ यो मेमोरेन्डमले। कुनै पनि कम्पनीको उद्देश्य र यसको फन्डामेन्टल, यसको जस्तै क्यापिटल क्लोजहरुको बारेमा, यसको रजिस्टर्ड अफिसको सन्दर्भमा र यसले गर्ने कम्पनी इन्कर्पोरेसन पछि यसले के कस्तो ट्रान्ज्याक्सनहरु गर्छ भन्ने सन्दर्भमा चाहिँ खास गरी मेमोरेन्डमले चाहिँ त्यो कम्पनीलाई बाँध्ने काम गर्छ र यसले त्यही अनुसारको अथोरिटी चाहिँ डाइरेक्टरहरुलाई प्रोवाइड गर्छ। त्यसैगरी इन्ट्रोडक्सनमै कै क्रममा हाम्रो एकजना विधिवेताले भन्नुभएको छ, द फर्स्ट स्टेप इन द फर्मेसन अफ कम्पनी इज टु प्रिपेयर मेमोरेन्डम अफ एसोसिएसन एन्ड आर्टिकल अफ एसोसिएसन। यसको अर्थ कुनै पनि कम्पनी जब हामी स्थापना गर्छौं भने पहिलो डकुमेन्टको रूपमा चाहिँ मेमोरेन्डम रहन्छ र त्यसपछि त्यही अनुसारको आर्टिकल अफ एसोसिएसन हामीले बनाएर त्यही अनुसारको हामीले डकुमेन्टहरु तयार गर्छौं। त्यसैगरी यसलाई चाहिँ कन्स्टिट्युसनल डकुमेन्ट पनि भन्छौं। किन कन्स्टिट्युसन भने जस्तै कन्स्टिट्युसन के हो भन्दाखेरि इट इज अ ल अफ ल्यान्ड भन्छन् हैन। त्यसैगरी कम्पनीको लागि पनि यो भन्दा बाहिर गएर कम्पनीले काम गर्न सक्दैन। कम्पनीलाई आउने अथोरिटी भनेकै यही कन्स्टिट्युसन यही मेमोरेन्डमबाट नै आउँछ। कम्पनीले के कस्ता गतिविधिहरु सञ्चालन गर्छ, कम्पनी कहाँ बस्छ र कम्पनीले त्यो आफ्नो उद्देश्य पूरा गर्न के कस्ता कामहरु गर्न पाउँछ भन्ने कुराहरु यही मेमोरेन्डमले नै बाइन्ड गरे हुन्छ या मेमोरेन्डमले नै यसलाई चाहिँ अथराइज गरे हुन्छ र यो डकुमेन्ट चाहिँ कुनै पनि हालतमा कम्पनी रजिस्टर अफिसमा यसको दर्ता नगरिकन त्यहाँ नबुझाइकन कम्पनी दर्ता या इन्कर्पोरेसनको प्रोसेस चाहिँ हुँदैन। यो इनिशियल स्टेपमा नै कम्पनीको यो फन्डामेन्टल डकुमेन्टहरु चाहिँ त्यहाँ हामीले सबमिट गर्नुपर्ने हुन्छ। त्यसैगरी 2 नम्बरमा अब हामी डेफिनेसनमा जाउँ। डेफिनेसनको नेप्लिज कम्पनी एक्ट 2006 को सेक्सन 2K मा यो सम्बन्धी व्यवस्था गरेछ। यसले त्यति कम्प्रिहेन्सिभली चाहिँ भनेको छैन, तर यसलाई म पढेर सुनाउन चाहन्छु। सेक्सन 2K अफ कम्पनी एक्ट 2006, मेमोरेन्डम अफ एसोसिएसन मिन्स द मेमोरेन्डम अफ एसोसिएसन अफ कम्पनी भनेको छ। यो मेमोरेन्डम भन्नाले चाहिँ त्यो कम्पनीको मेमोरेन्डमै हो भनेर चाहिँ यसले परिभाषा गरेछ। त्यसैगरी अर्को इन्डियन कम्पनी एक्टको सन्दर्भमा चाहिँ यसले चाहिँ अलि वाइजली परिभाषा गर्न खोजेको छ। सेक्सन 256 डिफाइन मेमोरेन्डम अफ एसोसिएसन अफ अ कम्पनी as originally framed and altered time to time in pursuance of any previous company law or company act। यो यसले पनि लगभग भन्नु खोजे चाहिँ यो कम्पनी एक्ट अन्तर्गतै जुन हामीले मेमोरेन्डम तयार गर्छौं या नेपालीमा भन्दाखेरि यसलाई प्रबन्ध पत्र भन्छन्, त्यही प्रबन्ध पत्रलाई नै प्रबन्ध पत्र या मेमोरेन्डम हो भनेर परिभाषा गरे पाइन्छ। त्यसैगरी अर्को पर्पज सिग्निफिकेन्स अफ मेमोरेन्डम। यो सिग्निफिकेन्स चाहिँ के हो, यसको महत्त्व चाहिँ के हुन्छ भन्ने बारेमा यहाँ हामीले बुझ्नुपर्ने हुन्छ मुख्य कुराहरू। 1 नम्बरमा शेयर होल्डरलाई, अर्को नम्बर कुरा आउटसाइड
आउटसाइडरलाई। सेयर होल्डरलाई चाहिँ कसरी भन्दाखेरि सेयर होल्डर दे स्याल नो यो कम्पनीको प्रोस्पेक्ट के हो, कम्पनीको उद्देश्य के हो, र मैले के कामको लागि चाहिँ त्यो कम्पनीमा पैसा हाल्दैछु, या मैले के कामको लागि कुन रिस्क बियर गर्दैछु मेरो लगानीले भन्ने कुरा चाहिँ सेयर होल्डरको लागि यो इम्पोर्टेन्ट हुन्छ भने। अर्को नम्बर कुरा आउटसाइडर जसले ट्रेड गर्न खोज्छ कम्पनीमा, त्यो कम्पनीको चाहिँ उद्देश्य के हो, त्यो कम्पनी अनुरूप चाहिँ मैले त्यो कम्पनीसँग डिल गरेको छ कि छैन भन्ने कुरा चाहिँ आउटसाइडरहरूलाई चाहिँ यसले त्यो किसिमको नलेज या त्यो किसिमको इन्फर्मेसनहरू प्रदान गर्छ। इनेबल क्रेडिटर एन्ड पर्सन डिलिङ विथ द कम्पनी टु नो वाट इज पर्मिटेड रेन्ज अफ इन्टरप्राइजेस, या त्यो काम गर्न त्यो कम्पनी चाहिँ पर्मिटेड छ कि छैन भन्ने कुरा चाहिँ आउटसाइडरलाई चाहिँ यसले जानकारी दिन्छ। समग्रमा भन्दाखेरि यो मेमोरेन्डमले चाहिँ के गर्छ, यसको सिग्निफिकेन्स र पर्पज चाहिँ के हो भन्दाखेरि डिफाइन द अब्जेक्ट अफ इट्स एक्जिस्टेन्स एन्ड अपरेसन, यसको अब्जेक्ट के हो र एक्जिस्ट भएर यसले कसरी अपरेट गर्छ भन्ने कुरा चाहिँ कम्पनीको त्यो मेमोरेन्डमले चाहिँ प्रेस्क्राइब गर्छ, या त्यसले सेयर गर्छ, या त्यसले त्यो नलेज दिन्छ, या त्यसको एम्बिट यसले आफैले क्रिएट गर्छ। अब त्यसै गरी कन्टेन्ट अफ मेमोरेन्डम, खास गरी कुनै पनि विषयवस्तुको त्यो भित्र आधारभूत तथ्य चाहिँ के रहन्छ भन्ने कुरा मुख्य विषय हुन्छ। यो नेप्लिज कम्पनी एक्टको सेक्सन 18ले चाहिँ यो बारेमा प्रष्ट रूपमा व्यवस्था गरेको छ। मेमोरेन्डममा के कुरा समावेश हुनुपर्छ भन्ने कुरा मेन इम्पोर्टेन्ट कुरा हो। त्यो मध्ये कुनै पनि कुरा छुटाएर चाहिँ त्यो मेमोरेन्डम चाहिँ त्यो ओसिआर अफिसमा चाहिँ सब्मिट हुँदैन, या सब्मिट भए पनि त्यसलाई भ्यालिड मान्न सकिँदैन। त्यसमा अहिले खास गरी कन्टेन्टमा के आउँछ भन्ने कुरा यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। मुख्य बुदाहरू अरू पनि आउँछ, यति मात्रै आउँछ भन्ने कुरा हैन, र मेमोरेन्डम अफ कम्पनी चाहिँ यो सेक्सन 18 सँग मात्र सम्बन्धित हुँदैन, किनभने यसले जस्तै लिमिटेड हुनुपर्छ भन्यो भने यो सेक्सन 10B पनि सँगै आउने कुरा हुन्छ। लिमिटेड एज लास्ट वर्ड, जस्तै एउटा कुनै कम्पनी हामीले खडा गर्यो भने त्यो कम्पनीमा चाहिँ के हुन्छ भन्दाखेरि लास्टमा लिमिटेड हुन्छ, पब्लिक लिमिटेड या प्राइभेट लिमिटेड द वाट एभर, तर यो लास्टमा चाहिँ यो लिमिटेडै आउनुपर्छ। किनभने हाम्रो कम्पनी ऐनको मुख्य विशेषता चाहिँ लिमिटेड लायबिलिटीवाला कम्पनी मात्रै कम्पनी ऐन 2006 अनुसार फर्मेसन हुन सक्ने भएर लिमिटेड भन्ने चाहिँ लास्ट वर्ड राख्नुपर्ने हुन्छ त्यो कम्पनीको नाममा। अनि त्यसपछि बीमा नेम क्लज, नेम राख्दाखेरि चाहिँ अब धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ, किनभने अब ट्रेडमार्कको कुराहरू पनि हुन्छ, प्याटेन्टको कुराहरू हुन्छ, त्यो अनुसार अरू कम्पनीसँग नजुत्ने गरी, अब त्यसले भयोलेसन क्रिएट नगर्ने गरी, अलि एम्बिगियस टाइपको अर्कोसँग मिल्ने गरी त्यस्तो किसिमको नेम क्लज नेमहरू चाहिँ राख्नुहुन्न। तर कम्पनीको मेमोरेन्डममा हुनैपर्ने कुरा भनेको चाहिँ नेम क्लज, त्यो नाम चाहिँ हुनुपर्छ, कुन कम्पनी के नामको कम्पनीले चाहिँ हामीले इस्टाब्लिस गर्दैछौँ भन्ने कुरा चाहिँ नेम क्लजमा आउँछ। त्यसै गरी सीमा चाहिँ रजिस्टर्ड अफिस क्लज, यो त्यो कम्पनी स्थापना भएर त्यो कम्पनी रहने ठाउँ कहाँ हो, त्यो कम्पनी कहाँ बसेर चाहिँ त्यसले आफ्नो सेवा वा ट्रान्जेक्सन प्रवाह गर्छ भन्ने कुरा चाहिँ यो रजिस्टर्ड अफिस क्लजमा उल्लेख गर्नुपर्छ, र त्यो पनि मेमोरेन्डमभित्र नै पर्छ। त्यसपछि अर्को मेन भने चाहिँ अब्जेक्ट क्लज। अब्जेक्ट क्लज भन्नाले उद्देश्य, कुन उद्देश्यले कम्पनीको काम गर्ने हो। जस्तै ब्याङ्कहरू हामीले खोल्यो भने के ब्याङ्कले के काम गर्छ, त्यही किसिमको अब्जेक्ट क्लज ब्याङ्कले राखेको हुन्छ। मेन र मुख्य र अर्को सहायक दुईटा किसिमको अब्जेक्ट क्लजहरू हुन्छ। मुख्य रूपमा चाहिँ त्यसले के गर्ने र त्यसको साथसाथै अरू काम त्यसले के गर्ने भन्ने कुरा चाहिँ यो मेमोरेन्डममा चाहिँ खुलाएर हामीले कुनै पनि खुलाएर मात्रै हाम्रो मेमोरेन्डम स्वीकृत हुन्छ, र त्यो स्वीकृत मेमोरेन्डमबाट मात्रै कम्पनीको स्थापना हुन जान्छ। त्यही भएर अब्जेक्ट क्लज चाहिँ एकदम भेरी इम्पोर्टेन्ट हुन्छ। यो अब्जेक्ट क्लज चाहिँ कम्पनीको नेचर अनुसार फरक हुन्छ। यो अब यही नै अब्जेक्ट हुन्छ, यही नै अब्जेक्ट क्लज हो भनेर भन्नुभन्दा पनि त्यो कम्पनी कस्तो किसिमको कम्पनी हो, त्यसको आफ्नै किसिमको नेचर अनुसारको अब्जेक्टहरू चाहिँ हामीले त्यहाँ सेटिङ गर्नुपर्ने हुन्छ, र त्यो त्यहाँ स्टेट गर्नुपर्छ, त्यहाँ लेख्नुपर्छ। त्यसपछि क्यापिटल क्लज, त्यो कम्पनीको क्यापिटल कति हुने, त्यसको इस्युड क्यापिटल कति हो, अथोराइज क्यापिटल कति हो भन्ने कुरा चाहिँ त्यो क्यापिटल क्लजमा पर्छ। यो पनि भेरी इम्पोर्टेन्ट क्लज अफ मेमोरेन्डम भनेर हामीले बुझ्नुपर्छ। र त्यसै गरी त्यो क्यापिटल हामीले लिँदाखेरि त्यो क्यापिटल चाहिँ कसरी उठाउने र त्यो क्यापिटलको त्यो मोड अफ पेमेन्ट के हुने भन्ने कुरा पनि त्यो मेमोरेन्डमभित्र नै हुन्छ, र त्यो मेमोरेन्डममा खुलाएर मात्रै कम्पनी रजिस्टर अफिसमा हामीले त्यो मेमोरेन्डम दर्ता गर्न सक्छौँ। त्यसै गरी म्याक्सिमम नम्बर अफ सेयर होल्डर, यो चाहिँ खास गरी प्राइभेट लिमिटेड कम्पनीमा चाहिँ बढी आकर्षित हुन्छ। अब मिनिमम कति हुनुपर्ने सेयर होल्डर, मिनिमम कति राख्ने, म्याक्सिमम कति राख्ने भन्ने कुरा चाहिँ म्याक्सिमम कति हुने भन्ने कुरा चाहिँ त्यो पनि उल्लेख गर्नुपर्छ मेमोरेन्डममा।
त्यसै गरी रेस्ट्रिक्सन इफ एनी इन पर्चेज अर ट्रान्सफर अफ सेयर भनेको छ। यो पनि प्राइभेट कम्पनीमा नै लाग्छ। यो ट्रान्सफर अफ सेयरको बारेमा जस्तै प्राइभेट कम्पनीको कस्तो हुन्छ, उनीहरूको सेयरहरू जो कोहीलाई बेच्नु मिल्दैन, त्यो विदिन उनीहरूकै भित्रकै मेम्बरहरूमा चाहिँ बेच्न मिल्ने हुन्छ र बाहिरको मान्छेलाई चाहिँ जस्तै हाम्रो पब्लिक कम्पनीको जस्तो लिस्टेड कम्पनीको जस्तो बाहिर अरूलाई पर्चेस गर्न दिन मिल्ने हुँदैन र त्यो दिन मिल्दैन मिल्ने होइन, तर त्यसको सर्टेन प्रोसेस पुऱ्याएर मात्र दिनु मिल्छ। जस्तै अरू सेयरहरू जस्तो हामी स्टक मार्केटमा गएर जसरी हामीले स्टकहरू खरिद बिक्री गर्छौँ त्यो चाहिँ मिल्ने अवस्था हुँदैन। खास गरी कन्टेन्टको सन्दर्भमा मिनिमम कन्टेन्ट चाहिँ यति चाहिँ हुनैपर्छ। यति नभइकन कुनै पनि कम्पनीको मेमोरेन्डम पुरा हुँदैन र मेमोरेन्डम पुरा नभइकन ओसिआर अफिसले कुनै पनि कम्पनीहरू दर्ता गर्दैन। त्यसै गरी यही सन्दर्भमा चाहिँ अब अर्को कुरा छ, डक्ट्रिन अफ अल्ट्रा भाइरस छ। डक्ट्रिन अफ अल्ट्रा भाइरस भन्नाले के बुझ्नुहुन्छ भने शक्ति बाह्यको सिद्धान्त भन्छ। जस्तै यो भने चाहिँ जस्तै कम्पनीको सबै मान्छेहरू सबै सेयर होल्डर मिलेर पनि कम्पनीको पर्पोज भन्दा कम्पनीको यो अब्जेक्ट क्लजलाई चाहिँ लत्याएर चाहिँ कुनै पनि काम गर्न सक्दैन। जस्तै मानौँ हाम्रै पार्लियामेन्ट उनीहरू चाहिँ जनताको प्रतिनिधि भए पनि उनीहरूले जतिसुकै सबैजना सांसद मिलेर पनि यो कुनै पनि त्यस्तो नेगेटिभ किसिमको कामहरू जसरी गर्न सक्दैन, किनभने कन्स्टिट्युसनले त्यसलाई भ्यालिड मान्दैन भने त्यो अनकन्स्टिट्युसनल भएपछि त्यो नल एन्ड भोइड भइहाल्छ। त्यही ठ्याक्कै सिद्धान्त यसमा पनि लाग्छ। त्यो जुन नभएको शक्ति चाहिँ उनीहरूले प्रयोग गर्यो भने डक्ट्रिन अफ अल्ट्रा भाइरस लाग्छ। त्यसै सन्दर्भमा चाहिँ एउटा मुद्दा छ जुन चाहिँ धेरै पपुलर छ र यो ब्रिटेनको मुद्दा हो। खास गरी अलिक पुरानो मुद्दा हो, यो अलिक क्लासिकल टाइपको पनि छ तर त्यही अनुसार पछि विकसित हुँदै आएको हो। त्यो मुद्दाको नाम चाहिँ आस्बेरी रेलवे क्यारेज एन्ड आइरनको लिमिटेड भर्सेस रिजको मुद्दामा चाहिँ यो बारेमा चाहिँ डक्ट्रिन अफ अल्ट्रा भाइरसको पहिलो केस चाहिँ त्यो हो। त्यसमा चाहिँ डक्ट्रिन अफ अल्ट्रा भाइरसले त्यो जुन कम्पनीले नभएको कम्पनीको अब्जेक्ट क्लजको एगेन्स्टमा गएर गरेको कामलाई चाहिँ कोर्टले चाहिँ नल एन्ड भोइड गरेछ। कन्क्लुजन पार्टमा जाँदैछौँ। कन्क्लुजनमा हामीले निष्कर्षमा के भन्न सक्छौँ भने मेमोरेन्डमलाई अ फन्डामेन्टल डकुमेन्ट विच मस्ट बी सबमिटेड। पहिलो नम्बर कुरा भने के बुझ्नु पऱ्यो भने फन्डामेन्टल डकुमेन्ट यो आधारभूत प्रकृतिको डकुमेन्ट हो जुन बिना कम्पनीको स्थापना हुन सक्दैन। सेकेन्डमा डिफाइन इट्स स्कोप एम्बिट अब्जेक्टिभ लिड्स टुवार्ड अचिभिङ अ गोल अफ कम्पनी। यसले खास गरी मेमोरेन्डमले चाहिँ कम्पनीको उद्देश्यलाई स्पष्ट पार्छ, कम्पनी कुन कामको लागि जन्म लिएको हो र त्यो जन्म लिनुको उद्देश्य पूर्ति गर्न कम्पनीले के कस्ता कार्यहरू गर्ने, के कस्ता ट्रान्जेक्सनहरू गर्ने भन्ने बारेमा चाहिँ यसले स्पष्ट रूपमा त्यहाँ त्यस्तो किसिमको प्रावधानहरू समेट्या हुन्छ जसले गर्दाखेरि कम्पनीलाई चाहिँ आफ्नो गोल अचिभ गर्न सहयोग हुन्छ। अर्थात् यसले कम्पनीको स्कोप र एम्बिटलाई चाहिँ प्रश्न पार्छ। योभन्दा बाहिर कम्पनी कुन चाहिँ घेराभित्र कम्पनी रहने, कम्पनीले गर्ने मुख्य कामहरू के हो, कम्पनी कुन एजेन्डाको लागि स्थापना भएको हो भन्ने कुरा क्लियर गरेर त्यसको गोल ओरिएन्टेड हुन चाहिँ यसले मोटिभेटेड गर्छ। त्यसै गरी प्रोभाइड इम्पोर्टेन्ट इन्फर्मेसन आई अब्जेक्टिभ क्यापिटल नेम इटिसी। त्यो कम्पनीको बारेमा महत्त्वपूर्ण कुराहरू, कम्पनीको बारेमा महत्त्वपूर्ण त्यस्ता किसिमका इन्फर्मेसनहरूको कन्टेन्ट चाहिँ कहाँ हुन्छ भन्दाखेरि मेमोरेन्डममा हुन्छ, जसले गर्दाखेरि त्यसको प्रोस्पेक्ट सेयर होल्डर र आउटसाइडर दुईटैलाई त्यस्तो किसिमको सूचनाहरू यसले कम्युनिकेट गर्ने काम गर्छ। प्रोस्पेक्ट सेयर होल्डर भन्नाले जस्तै कुनै पनि सेयर होल्डरले त्यो कम्पनीमा लगानी गर्नुभन्दा पूर्व त्यो कम्पनीको उद्देश्य के हो, त्यो कम्पनी के कामको लागि कुन उद्देश्यको साथ स्थापना भएको हो भन्ने कुरा यो सेयर होल्डरलाई जानकारी हुन्छ। त्यसै गरी सेयर होल्डरले जब आफ्नो क्यापिटल त्यहाँ लगानी गर्छ भने त्यो क्यापिटलले कस्तो किसिमको रिस्क बियर गर्दैछ भन्ने कुरा पनि सेयर होल्डरले जानकारी प्राप्त गर्ने डकुमेन्ट या माध्यम भनेकै मेमोरेन्डम हो। त्यसै गरी आउटसाइडरलाई पनि मैले कुनै पनि कम्पनीसँग कुनै किसिमको ट्रान्जेक्सन गर्दाखेरि यो यसको एम्बिटभित्र पर्छ कि पर्दैन, यसको उद्देश्यभित्र पर्छ कि पर्दैन, यसको उद्देश्यभन्दा बाहिर गएर त मैले कोही नै पनि आउटसाइडरले त्यस्तो किसिमको डिल गर्न जाँदैन। जस्तै कोही पनि मान्छे ब्याङ्कमा गएर ब्याङ्कमा कुनै पनि मान्छे गाडी किन्ने उद्देश्यले जाँदैन। यदि ब्याङ्कले गाडी बेच्यो भने के हुन्छ, त्यो अल्ट्रा भाइरस भयो त्यो ब्याङ्कलाई, किनभने कुनै पनि गाडी बेच्ने अधिकार हुँदैन नि। त्यसै गरी त्यो कुरा चाहिँ यो कम्पनी पार्टिकुलर कम्पनीले के काम गर्छ भन्ने कुरा चाहिँ त्यो आउटसाइडरलाई चाहिँ यो कम्पनीको मेमोरेन्डम अध्ययन गरेपछि थाहा हुने भएर यसले त्यस्तो किसिमको महत्त्वपूर्ण सूचनाहरूको कम्युनिकेसन गर्ने काम गर्छ। र त्यसै सन्दर्भमा यो डक्ट्राइन अफ आउटडोर म्यानेजमेन्ट भन्ने सिद्धान्त पनि त्यहीँबाट प्रतिपादन हुन्छ। त्यसै गरी हामी अन्त्यमा भन्न सक्छौँ म्यान्डेटरी डकुमेन्ट वाइल इनकर्पोरेसन। म्यान्डेटरी किनभने बिना कुनै पनि कम्पनीको
प्रबन्ध पत्र बिना कुनै पनि कम्पनीको स्थापना हुँदैन। त्यो कानुन बमोजिम कम्पनीको स्थापना गर्ने हो भने यो डकुमेन्ट अति नै महत्त्वपूर्ण हुन्छ या इसेन्सियल हुन्छ। यो नभइकन कुनै पनि कम्पनीको स्थापना गर्न सम्भव हुँदैन कम्पनी ऐन 2006 अनुसार भन्ने कुरा निवेदन गर्दै आजको यस सेसनबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।